सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा. यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु. यो एफएनएल गीत तल झारमै कस्तो अप्ठ्यारो भएको होइन. हुन त अब तपाईँहरूले ट्राइडरलाई थम्बेल हेरेर थापिसक्यो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर है. अनि आज चाहिँ मैले पनि फेरि आज तपाईँहरूसम्म तपाईँहरूले मलाई सोध्नुभएको क्वेसनहरू होइन जुन युट्युब मा तपाईँहरूले मलाई माया देखाउनु भएर सोध्नुभएको क्वेसनहरू त्यसपछि मलाई फेसबुकको मेसेन्जर थ्रुबाट होइन प्रायःले सोधिराख्नु क्वेसनहरूको होइन सबैको अब क्वेसनहरू त मैले लेखेन होला त्यसको लागि मलाई माफ गरिदिनु होला तर मलाई एकदम हेल्पफुल होला जस्तो लाग्ने क्वेसनहरू मैले टिपेर राखेको छु होइन. त्यसरी अब यो अस्ति एउटा लाइफमा बस्दाखेरि यो के हो भाइ भैँसीले भैँसीलाई बान्ने दाम्रो जस्तो घाँडीमा बेडेर के ऊ किनेको भनेर भनिरहेको थियो होइन. यो अब माइक हो होइन, 10,000 माइक हो है. ल सुरु गरौँ है त आजको भिडियोलाई होइन. अब मैले सुरुमा भने होइन, यदि तपाईँहरूको कसैको कमेन्टहरू मैले छुट्याएँ भने माफ गरिदिनु होला होइन. मैले चाहिँ अलि एकदम हेल्पफुल होला जस्तो कमेन्ट मात्रै होइन, मैले कमेन्ट तपाईँहरूको कमेन्टहरू मात्रै मेसेजहरू मात्रै मैले टिपेर मैले राखेको छु है. QNA है, सुरु गरौँ है त. मैले जति होइन जानेको छु मैले त्यो कुराहरू अलिकति भिडियो लामो होला होइन. मैले लेखेको भने 12-13 कमेन्टहरू होइन मैले यहाँ कमेन्टमा राखेको छु. अब त्यो केटाहरू कराएर कस्तो यार भन्न नि कस्तो आँटे नआइरहेको के है त. सुरु गरौँ है त. सुरुमा होइन हाम्रो QNA हो है, क्वेसनहरू तपाईँहरूले मलाई देखाउनु भएको त्यो क्वेसनहरू यहाँ सामु मैले टिपेर भन्न गइरहेको छु है. अनि सुरुमा अब मलाई हाम्रो लालबहादुर गुरुङ दाईले सोध्नुभएको छ होइन. अनि उहाँले चाहिँ भन्नुभएको छ लालबहादुर गुरुङ दाईले, भाइ तिमी जापान कसरी गएको एकचोटि मलाई आइडिया दिनु न. म नि जापान जाने भनेको लक्ष्मण दाईले दिएको तिम्रो कन्ट्याक्ट रे है. के गर्नुपर्छ वर्किङको लागि, के कस्ता एक्जामहरू होइन, त्यसपछि उमेरको कुराहरू के कस्तो छ होइन. उमेरहरू उहाँले चाहिँ अब यो भिजाको बारेमा होइन, भिजाको बारेमा कस्तो छ, उमेरको बारेमा यो भिजा कस्तो भिजा सोध्नु भएको छ है. उहाँलाई भन्नुभयो होइन म कसरी आयो भन्दाखेरि है, म पनि भनिदिन्छु है त उहाँको क्वेसन अरे. म चाहिँ जापान चाहिँ SSW भिजामा आएको होइन, यो चाहिँ स्पेसिफिक स्किल वर्कर हो, यो चाहिँ तोक्दैकिन यो भिजामा चाहिँ काम मात्र गर्ने हो, वर्किङ भिजा हो यो है. अनि यो चाहिँ नेपालमा 2019 लागू भएको हो. अनि यो भिजामा चाहिँ डिपेन्डेन्टहरू ल्याउन मिल्दैन है, काम मात्र गर्ने हो. नेपालमा चाहिँ अहिले चाहिँ 14 छ होइन, यो भिजामा आउनको लागि चाहिँ अहिले चाहिँ नेपालमा 3 मात्रै खुलाएको छ, यो जुनमा चाहिँ एग्रिकल्चर, त्यसपछि नर्सिङ केयर अनि फुड एन्ड सर्भिस है. अनि म आएको चाहिँ एग्रिकल्चरको लाइफ स्टकमा है, अहिले चाहिँ अन्डा फार्मिङ भनौँ न होइन, एक फार्मिङमा काम गरिरहेको छु. अनि अब हाम्रो लक्ष्मण दाई त अब आइटीबाट आउनु भएको होला होइन, थुप्रै अब भिजा आउने प्रोसेसहरू टर्नै छ है, जस्तै स्टुडेन्ट भिजा, आइटी भिजा, इन्जिनियर भिजा, त्यसको कुक भिजाहरू, टेक्निसियन, इन्टरिम टेक्निकल भिजा, बिजनेस भिजा, के भिजा हुन्छ होइन. म चाहिँ SCW भिजामा आएको हो, हाम्रो लक्ष्मण दाई चाहिँ SCW भिजा होइन, उहाँ दाईले चाहिँ मैले चिन्छु है मजाले होइन. अब हामीभन्दा 5-6 सिनियर होला होइन, हामी एउटै स्कुलमा पढेको होइन, उहाँले नचिने पनि मैले चिन्छु होइन उहाँ दालाई, लालबहादुर गुरुङ होइन, उहाँ दाई हो होइन. उहाँहरू अब ठुलो हुँदा चाहिँ हामी त सिँगान चुहाएर बसिरहेको मान्छे हो होइन. अनि लक्ष्मण दाई पनि N4 सायद उहाँ आइटीमा आउनु भएको होला होइन, N4 गरेर आउनु भएको होला सायद, उहाँ अहिले बुढी पनि ल्याइसक्यो है, डिपेन्डेन्ट पनि ल्याइसक्यो. अनि हाम्रो यो SCW भिजामा चाहिँ डिपेन्डेन्ट ल्याउनु मिल्दैन होइन, 5 बस्नुपर्छ, 5 मजाले बस्न पाइन्छ. अनि 5 एक्जामहरू के हुन्छ होला होइन, त्यो 5 मात्रै देख्न पाइन्छ होला, 5 चाहिँ डिपेन्डेन्ट ल्याउनु मिल्छ है है. म चाहिँ SCW भिजामा आएको, एक्जाम चाहिँ मैले चाहिँ यो एग्रिकल्चरमा चाहिँ GFT एक्जाम र त्यसपछि लाइफ स्टक जुन स्किलको एक्जाम हो होइन, लाइफ स्टकको त्यो एक्जाम चाहिँ पास गरेको है. अनि त्यसपछि SCW भिजाको लागि चाहिँ तपाईँको GFT वा GLPT N4 एक्जाम पास गर्नुपर्छ. अनि तपाईँ कुन फिल्डमा जाने हो त्यो
फिल गयो होइन एक्जाम सपोज अब एग्रिकल्चर आएपछि त्यो एग्रिकल्चरको स्किल एक्जाम पास गर्नुपर्छ यो एक्जाम चाहिँ खोलिरहेको हुन्छ है पहिला चाहिँ फर्म पाउन एकदम गाह्रो हुन्थ्यो खोलिरहेको अहिले चाहिँ दुई तिन महिनामा खोलिरहन्छ होइन बेला बेला खोलिरहन्छ त्यस्तै 4-5 हजार कति पर्छ होला एउटा एक्जामको होइन त्यसरी आएको होइन मैले इन्टरभ्यू दिएर त्यसपछि फर्दर प्रोसेसहरू पुरा गरेर जापान त्यसरी आएको हो म चाहिँ अहिले चाहिँ 6 महिना पुरा भएर 7 महिना लाग्दैछु है हाम्रो लालबहादुर गुरुङ दाई अनि उमेर पनि सोध्नु भएको छ होइन उमेर चाहिँ यसको चाहिँ तपाईँ क्वालिफिकेसनहरू केही चाहिँदैन यो एसएडब्ल्यू भिजामा चाहिँ तपाईँको 18 वर्ष कटेको चाहिँ हुनुपर्छ है 18 वर्ष कटेको अनि त्यसपछि कम्पनी अब इन्टरभ्यू दिनुपर्छ होइन अनि भोलि पनि हाम्रो एउटा नयाँ साथी आउने भने छ होइन फिलिपिन साथको जो 31 वर्षको साथी छ अरे है उमेर चाहिँ भन यति भन 18 वर्ष कटेको हुनुपर्छ अनि तपाईँ जति वर्ष भए पनि हुन्छ क्या तर तपाईँले कम्पनीले चाहिँ छान्नु पऱ्यो होइन इन्टरभ्यू दिएर पास चाहिँ हुनु पऱ्यो है 18 वर्ष कटेको हुनु पऱ्यो त्यसपछि सरकारले तोकेको एक्जामहरू पास गर्नु पऱ्यो है त्यति मात्र होइन त्यसपछि एक्जाम पास हुनु पऱ्यो इन्टरभ्यू दिएर फर्दर प्रोसेस यसरी आउन सक्नुहुन्छ है वर्किङ भिजामा है एसएडब्ल्यू भिजामा होइन ल है त अनि अरू साथीहरू लेख्नु भएको छ सोल्युसन लामो भयो है 6 मिनटमै अर्कै छ है हाम्रो सोल्युसन भिडियो लामो हुन्छ होला तपाईँहरूलाई होइन के कस्तो लाग्छ होला है भिडियो लामो भयो भने भन्नु होला है सरी है आइ एम सरी फर द्याट है सोल्युसन ओल्डले दाजुले लेख्नु भएको छ विच वान इज बेस्ट फर द वर्किङ भिजा जापान अर कोरिया आई मिन एसएस अर इएसपी वाट इज योर सजेसन रे है मलाई लाग्छ यदि पैसाकै लागि हो भने चाहिँ होइन 50-60 हजार चाहिँ कोरिया इएसपीकै धेरै हुन्छ है तर कोरिया भन्यो पनि जापान भन्यो पनि होइन गाह्रै छ है नाम निकाल्न एक्जाम पास गर्न अब भने जस्तो सजिलो कोरिया पनि भने जस्तो सजिलो छैन जापान पनि भने जस्तो सजिलो छैन लक पनि चाहियो तपाईँको है सबै कुरा मिल्नुपर्छ होइन अनि यदि पैसाकै लागि हो भने चाहिँ होइन सबै आआफ्नो देशको त्यो होइन त्यो हुन्छ तर यदि यो एसएसडब्ल्यू भिजाको मात्रै कुरा गर्नुपर्दाखेरि होइन तर जापानको भन्दा चाहिँ कोरियाकै अलिकति 50-60 हजार चाहिँ बढी नै हुन्छ है होइन अब तपाईँ सबै हामी भनेको पैसाकै लागि गर्ने हो काम होइन त्यसै कारणले अब फेसिलिटी त आआफ्नै त्यो फरक आआफ्नै देशको त्यो हुन्छ होइन तर यसो मैले बुझ्दाखेरि चाहिँ 50-60 हजार चाहिँ जापानको भन्दा कोरियाको चाहिँ इएसपीको चाहिँ अलिकति महँगो नै अलिकति बढी नै हुन्छ होइन किनकि कोरियाको बेसिकै अब 1,90,000 1,80,000 छ क्या दिदी है तर उस्तै उस्तै हो होइन तर कुनैको अब 50-60 हजार बढी हुन्छ भनेको त्यो कारण चाहिँ मैले किन भन्दाखेरि कुनैको रुम भाडाहरू होइन सबै आफ्नै हिसाबले दिएको भयो त्यसमा तर उस्तै उस्तै हो होइन तर अलिकति जापानको भन्दा एसएसडब्ल्यू भिजाको भन्दा कोरियाको चाहिँ अलिकति बढी नै हुन्छ जस्तो लाग्छ है मलाई पैसा मैले बुझ्दाखेरि अनुसार है है त सोल्युसन वर्ल्ड के कस्तो लाग्छ होइन दुवै देश राम्रै हो है मैले चाहिँ दुवै देश राम्रै हो भन्छु तर अलिकति चाहिँ कोरिया जापानको भन्दा कोरियामा चाहिँ अलिकति पैसा चाहिँ बढी नै हुन्छ भन्छ है म चाहिँ ल नेक्स्टमा जाऊँ है कार्तिका बोध कार्तिका बोडेसान के हो यो बोडे हो कि दोदेसान रहेछ है कार्तिका दोदेसान मैले तपाईँको नाम अब लेख्दाखेरि मिस्टेक भयो होला आइएम सरी है कार्तिका दोदेसान एनफो पढ्न कति टाइम लाग्छ अनलाइन क्लास पढ्न मिल्छ र एनफो पढ्न तपाईँको 5-6 महिना जति लाग्छ होला होइन अनलाइन मिल्छ है मजाले मिलिरहेको छ मेरो वाइफ पनि अलिकति एन फाइभ सकाएर होइन एन फाइभ 4-5 महिना जति पढ्यो होला होइन 4-5 महिना जति पढ्यो अनि अहिले चाहिँ एनफो पढ्न लागेको छ होइन अनलाइनबाट है अनलाइनबाट मिल्छ है मजाले है किन नमिल्यो रिवाइन नेपाल छ युनिभर्सल छ सोजी छ है सबै छ नि कन्सन्टेन्सी त टन्नै छ है अनलाइनबाट किन नमिल्यो आजभोलि त अब सब अनलाइनबाट हो पढ्ने सिस्टम होइन पहिला पो त्यो क्लासमा गएर पढ्नु अहिले त अनलाइनबाट है सबै अनलाइनबाटै बबाल पढ्न सकिन्छ है बबाल पढिन्छ र पढाउँछ पनि है सबै राईसानले लेख्नुभएको छ नो साउन्ड ब्रदर प्लिज फुल साउन्ड है साउन्डको है मैले चाहिँ अलि इम्प्रुभ गरेको छु है अस्तितिर अब साउन्ड यो मिलाउँदाखेरि अब कस्तो कस्तो गर्ने मलाई पनि थाहा छ होइन अहिले चाहिँ राम्रै साउन्ड आयो होला होइन किनकि मैले अहिले यो दुइटै साउन्डबाट यो चाहिँ युज नगरी नै हुन्थ्यो होइन खास दुइटै साउन्ड अहिले मैले चाहिँ युज गरिरहेको छु है एक्सपिरियन्स गरिरहेको छु होइन अस्ति तार जोडेर गरिरहेको अहिले चाहिँ साउन्ड राम्रै आएको छ जस्तो लाग्छ आउँछ होला होइन आउँछ होला है अहिले चाहिँ सबैजनाले मेरो साउन्ड सानो भयो भन्दै थियो होइन अस्तिदेखि नै अहिले चाहिँ राम्रै आयो होला अनि आशा म छु है गङ्गराज तामाङ सानले लेख्नुभएको गङ्गराज तिङ
देखा जाएगा है ना पच्ची के उनसा पच्ची मतलब थाबों जाए एग्जाम और उनसा रे वाले कुछ नहीं को के कुछ तो उनसा अब फॉर्टर प्रोसेस है ना तो जी पच्ची मतलब थाबों जाए आइली जी अब नवाग गुड़ा मोनी कौशल वन मिल जाए ना आई पांच वर्ष जी मज़ाल मिल जाए ना अने एक एक वर्ष को बिजा उनसा एक एक वर्ष में थप्पड़ थप्पड़ जाने आई देश पच्ची बिकॉल भाई बिकॉल भाई मनु पक जाए सॉरी बिकॉल राइस आने लिखने बोले हेलो सर जापान विजिट लागी छ लाइक कस्तो छ थोरै इन्फर्मेसन दिनु न सर आएर काम गर्न मिल्छ कि मिल्दैन होला भिजिट भिजामा है अब भिजिट भिजा भनेको तपाईँ घुम्न भनेर आएको होइन अब कामभित्र लुकेर होइन लुक्न पनि गाह्रै छ होइन अब भिजिट भिजामा आएर काम गर्छु भनेर होइन त्यस्तो तपाईँको भिजा स्ट्याटस मेन इम्पोर्टेन्ट हुन्छ कि त्यसरी लुकेर गर्दाखेरि होइन के भयो भन्दाखेरि समातिभन्दा फर्काइदिइहाल्छ होइन तर त्यस्तो काम गर्न चाहिँ इलिगल त्यो इलिगल होइन लिगल रूपमा त पाउँदै पाउँदैन तपाईँले होइन इलिगल रूपमा गरे मात्र होइन तपाईँको चिनेको मान्छेहरूले तर हत पाउँदा त्यस्तो होइन गाह्रै छ है भिजिट भिजामा काम गर्छु भनेर होइन भिजिट भिजामा यता आएर अनि त्यसपछि तपाईँले के मिलाएर त्यो फर्दर गयो भन्दा त्यो ठिकै हो नत्र चाहिँ भिजिट भिजामा आएर तपाईँले काम गर्छु भनेर चाहिँ सम्भवै छैन होइन गाह्रो पर्छ है त्यो चाहिँ दाइ होइन बिकल राइस होइन गाह्रै पर्छ कि त्यो अब भने जस्तो सजिलो छैन होइन अब हामी नेपालमा के हुन्छ भन्दाखेरि जुन भिजामा म चाहिँ जसरी नै 1500 लाख तिरेर पनि जसरी जापान जाने भनेर सोचेको हुन्छ नि तर 1500 लाख होइन यहाँ आएपछि त्यो उठाउन यति गाह्रो हुन्छ कि है 1 लाख कमाउन अब 1500 लाख भनेको त कहाँ हो होइन हामी जस्तो त्यो मिडल लेभल क्लासको 16 लाख कमाउनु त अब तपाईँलाई 2 वर्ष जति लाग्छ कि अनि 1 लाख कमाउनु नि कम्ती मुस्किल छ त होइन बल्ल तल कमाइरहेको हुन्छ है नेपालमा सोचे मैले पनि सोचेको होइन पहिला जति पैसा लागे पनि म चाहिँ तिरेर जान्छु भनेर त्यस्तो लाग्छ तर यहाँ आएपछि आफूले काम गरेपछि भोगेपछि त्यो सबै कुरा थाहा पाउँछ क्या त्यसै कारणले अब भिजिटमा आएर काम गर्छु भनेर त चाहिँ अलिकति गाह्रो नै पर्छ होला जस्तो लाग्छ है रवि राई सानले लेख्नु भएको छ मिनानु पढेर जेएफटी पास गर्न सकिन्छ मार्गो तो पढ्नुपर्छ भनेको सुन्छु रे मिनानु बुक पढेर होइन तपाईँले अब कसैले पास गरेको छ कसैले होइन फेल गरेको छ यो चाहिँ भन्न सकिँदैन कि तपाईँमा डिपेन्ड हुन्छ है फुल है मैले अब मिनानु नियङ्गो एन